सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले उपचुनावको निम्ति सोरेङ च्याखुङ र नाम्ची सिङ्गीथाङबाट तयार गरेका दुई उम्मेदवारहरूले नामाङ्कन पत्र दाखिल गरेका छन्। उम्मेदवारहरूको आइतबार नाम घोषणा गरेको एक दिन लगत्तै पछि सोरेङ च्याखुङ समष्टिका उम्मेदवार पूर्व विधायक आदित्य गोलेले जिल्ला कार्यालय सोरेङ जिल्लाका चुनाव अधिकारी समक्ष नामाङ्कन पत्र बुझाएका छन्। उम्मेदवार आदित्य गोलेले नामाङ्कन पत्र बुझाउन अघि सोरेङ डाँडा बजारदेखि पार्टी समर्थकहरूले भव्य स्वागत जनाएका थिए। सोरेङ र गेजिङ जिल्लाका वरिष्ठ उपाध्यक्ष प्रभारी एवं पूर्व मन्त्री आरबी सुब्बा, विधानसभा अध्यक्ष एमएन शेर्पा, मन्त्री भीमहाङ सुब्बा, विधायकगण क्रमैले लोकनाथ नेपाल, इरुङ तेन्जिङ लेप्चा, मदन सिन्चुरी, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सिपी शर्मा, स्टेट ब्याङ्क अफ सिक्किमका अध्यक्ष एवं सोरेङ जिल्लाका उपाध्यक्ष प्रभारी डिबी गुरुङ, जिल्ला पञ्चायतका अध्यक्ष उपाध्यक्ष, पार्टीका विभिन्न प्रकोष्ठका पदाधिकारीगण र पार्टी समर्थकहरूको भारी सङ्ख्यामा उपस्थिति रहेको थियो। स्मरण रहोस्, गत अप्रेल महिनामा सम्पन्न 11 सिक्किम विधानसभा चुनाव सिक्किम क्रान्तिकारी मोर्चाले 32 मध्ये 31 आसनमा विजय हासिल गरेर दोस्रो पटक सरकार गठन गरेको छ। सरकार गठन भएपछि सियारी निर्वाचन क्षेत्रबाट विजय बनेका एसडिएफ पार्टीका एकल विधायक पनि एसकेएम पार्टीमा सामेल भइसकेका छन्। एसकेएम अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह गोलेले गत 11 विधानसभा चुनावमा सोरेङ च्याखुङ र रिनक समष्टिबाट अनि उनकी धर्मपत्नी कृष्ण कुमारी राईले नाम्ची सिङ्गीथाङ समष्टिबाट भारी मतले विजय हासिल गरेका थिए। पछि मुख्यमन्त्री गोलेले जित हासिल गरेका दुई आसन मध्ये एक आसन छोड्नुपर्ने कानून अनुसार उनले सोरेङ च्याखुङ समष्टिको विधायक पदबाट राजीनामा दिनुभएको थियो। अर्कोतिर नाम्ची सिङ्गीथाङ निर्वाचन क्षेत्रमा एसकेएम पार्टी उम्मेद्वार सतीश चन्द्र राईले नाम्ची जिल्लाको जिल्लापाल कार्यालयमा नामाङ्कन पत्र दाखिल गरेका छन्। यस अवसरमा पूर्व विधायक मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई, विधानसभा उपाध्यक्ष राजकुमारी थापा, मन्त्री अरुण उप्रेती, भोजराज राई, विधायक सोनाम भेन्चोम्पा, एनबी प्रधान, एलबी दास, दिल्ले नामग्याल भेन्चोम्पा, मुख्यमन्त्रीका राजनीतिक सचिव विकास बस्नेत, जिल्ला पञ्चायत अध्यक्ष उपाध्यक्ष लगायत पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बजारमैको टाउनको समस्याहरू त है सबैलाई थाहा भएको, अस्ति म्याडम अस्ति 2024 जेनरल इलेक्सनमा जब उहाँ उम्मेदवार भएर आउनुभएको थियो त्यो समयमा पनि पब्लिकले धेरै धेरै समस्याहरू गुनासोहरू मतलब समस्या डिमान्ड्स राख्नुभएको छ। जस्तै बजारको नाम्ची बजारको कुरा गर्नुपर्दाखेरि अघिको समयमा जुन चाहिँ सरकारहरू चल्यो त्यो समयमा पनि राखेको थियो ती डिमान्डहरू। जस्तै अब वाटर स्क्यारसिटी त्यो बहुत पहिलादेखि भएको कुराहरू हो, अनि तपाईँको सिवरेज प्रब्लम बहुत पहिलादेखि भएको कुरा थियो, ड्रेनेज प्रब्लम, यो कुराहरूको प्रायोरिटीमा जसरी हाम्रा म्याडम कृष्णलाई उम्मेदवार हुनुहुँदाखेरि अनि उहाँ विजय पनि बन्नुभएको फर्मर एमएलए हुनुभएको म्याडम है उहाँलाई पनि धेरै डिमान्ड राखेको थियो। म्याडमले मलाई पटक पटक भनिरहनु भएको छ, अस्ति पनि मलाई धेरैचोटि फोन गरेर भन्नुभएको छ कि बाई इलेक्सनको बादमा चाहिँ हामी यो समस्याहरूको बजारको समाधान गर्नेछौँ। पानी यहाँनिर एकदमै हामी जनताको जुन चाहिँ अघिदेखि समस्या छ त्यो कुरालाई सर्ट आउट गर्नेछौँ, जसको अब जसमा हाम्रो साउथ डिस्ट्रिक्टबाट अर्थात् नाम्ची डिस्ट्रिक्टबाट माननीय मन्त्री भोजराज सर पनि हुनुहुन्छ, उहाँलाई पनि यो कुरा अवगत गरिएको छ। हामी सबै मिलेर फर्स्टमा नाम्चीमा पानीको समस्याको समाधान गर्नेछौँ, दोस्रोमा सिवरेज लाइन जुन चाहिँ छ त्यो हामी सर्ट आउट गर्नेछौँ त्यसको डेस्टिनेसनहरू हेरेर, अनि ड्रेनेज सिस्टमलाई हामी सर्ट आउट गर्नेछौँ भने, अनि अझै बस्तीतिर जुन चाहिँ छ हामी 11 नाम्ची सिङ्गीथाङ डेभलपमेन्ट डिपिआर बनाउनेछौँ एन्टायर कन्स्टिटुएन्सीको इन्क्लुडिङ बजार एन्ड बस्ती। म्याडम जो हाम्रो कृष्ण म्याडम हुनुहुन्छ उहाँले निरन्तर मलाई गाइड गर्नुहुनेछ, हामीलाई गाइड गर्नुहुनेछ। यो आउनु भएको छ र उहाँसँग मिलेर जुन जुन कुराहरू हामीले मैले पनि गर्छु भनेको थिएँ र सरकार तर्फबाट त्यो हामी पक्कै नै गर्नेछौँ। र ड्रिम भन्दा पनि एउटा टिम नाम्चीको जरुरत छ र यहाँ नाम्ची डेभलपमेन्टल कमिटी हामीले गठन गर्नुपर्नेछ। जसले गर्दाखेरि बजारलाई मात्रै, बजार त हाम्रो आँखाको अगाडि छ, तर जुन बस्तीहरूमा पनि धेरै समस्याहरू मैले जति बेला इलेक्सनको अगाडिको दिनमा है
नै धेरै जग्गामा हामीले समस्याहरू देख्यौँ र त्यो समस्यालाई पनि समाधान गर्ने सोचेको मैले मात्र होइन अब पछिबाट सोचेको थियो र त्यसलाई पनि पूर्ण रूपले गर्ने र ड्रिम भन्दाखेरि अब सपना त है जस्तो सामान्य मुख्यमन्त्री सिक्किम सरकारले भन्नुहुन्छ उहाँको परिकल्पना सपना त अब नभन्नु होला है सपना त सुतेर बिहान उठ्दाखेरि हराइहाल्छ तर परिकल्पनामा जुन चाहिँ सुनौलो सिक्किम समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बनाउनेछौँ र त्यही अन्तर्गत हामीले नाम्चीलाई पनि धेरै राम्रो बनाउनेमा छौँ जतिको नाम्चीमा अब विकास भएको छैन त भनौँ न है पाँच वर्षमा पनि हामीले धेरै कुराहरू इन जेनरल सामूहिक विकासहरू देख्यौँ तर त्योभन्दा पनि बढी जुन जुन समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ उल्लेखनीय छ गत अप्रेल महिनामा सम्पन्न भएको सिक्किम विधानसभाको चुनावमा नाम्ची सिङ्गेथाङ निर्वाचन क्षेत्रबाट मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई विजय बन्नुभएको थियो पछि विधायक पदबाट राजीनामा दिएपछि यस क्षेत्रबाट पद रिक्त रहेको थियो रिक्त पद भएका यी दुई निर्वाचन क्षेत्रमा भारतीय चुनाव आयोगले देशको सबै राज्यहरूमा उपचुनावको निम्ति घोषणा गरेपछि सिक्किमको दुईवटा निर्वाचन क्षेत्रमा 13 नोभेम्बरको दिन चुनावको निम्ति निर्धारित गरिएको छ ज्ञात रहोस् उपचुनावको निम्ति उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाउने अन्तिम मिति 25 अक्टोबर रहेको छ यसगरी नामाङ्कन पत्रको जाँच 28 अक्टोबरमा अनि उम्मेद्वारहरूले नामाङ्कन पत्र फिर्ता लिने समय 30 अक्टोबरसम्म तोकिएको छ उपचुनावको मतगणना 23 नोभेम्बरको दिन सम्पन्न हुनेछ जब घोषणा भयो त्यति बेला फेरि यहाँकै कार्यकर्ताले एकदमै उहाँले एउटा सपोर्ट जनाउनु भएर किनभने यहाँबाट चाहिँ कोही हुँदैन खालि आदित्य गोले मात्रै हुनुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा मेसेज दिनुभयो होल सोरेङ च्याङको जनता लगायत सिक्किमको जति पनि मेरो वेल विशर्सहरू हुनुहुन्छ मेरो इष्टमित्र हुनुहुन्छ साथीभाइहरू हुनुहुन्छ मेरो परिवार हुनुहुन्छ जति पनि पार्टीको कार्यकर्ताहरू अरू क्षेत्रबाट पनि सोरेङ च्याङमा चाहिँ आदित्य गोले क्यान्डिडेट हुनुपर्छ भनेर जो जसले पनि आवाज उठाइदिनु भयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु